असर त ठिकै नै छ अहिले होइन। अब आउने कसरी आउँछ त्यो, अब कर तिर्नलाई हो कि होइन भन्नु न, हामीलाई पनि सुविधा होस्, लिनेलाई पनि सुविधा, दिनेलाई पनि सुविधा, जनतालाई पनि सुविधा होस्। त्यो भयो भने चाहिँ राम्रो हामीलाई त भनौँ न। ऋण सहुलियतमा होस् हामीलाई हो कि होइन, व्यापार बिजनेस गर्ने हामीलाई ब्याज सहुलियतमा होस्, ब्याज नतिर्ने कुरो हुँदैन केहीमा पनि होइन। सहुलियतमा भयो भनेदेखि चल्न सजिलो हुन्छ। जस्तै भनौँ भने व्यापारी यो सामानहरू लिन गयो भने कहिले बढिरहेको हुन्छ होइन, त्यो निर्धारित होस्। त्यो भयो भने पनि राम्रो हुन्छ हामीलाई, बेच्नेलाई पनि खरिद गर्नेलाई पनि त्यो हामीलाई एकदमै राम्रो हुन्छ क्या।